नेपालमा तपाईँले नि के अरे 2020मा पनि तपाईँले चाहिँ 11देखि एकदम लकडाउन भयो। लकडाउन पश्चात तपाईँले नि अब नेपालको चाहिँ पर्यटन क्षेत्र विशेष गरी चाहिँ अब टुर ट्रेकिङ र माउन्टेनिङको लाइनमा तपाईँले नि अब 0 लेभलमा तपाईँको पुगेको अवस्था थियो र फेरि तपाईँ चाहिँ त्यसलाई बिस्तारै तपाईँ चाहिँ अलिकति जो कोरोनाको तपाईँ नि एउटा क्रम घट्दो रूपमा थियो र त्यसमा तपाईँ चाहिँ केही हामी व्यवसायले तपाईँ नि अब मजदुरले आरोहीले के आशा गरेर तपाईँ अब इभन नेपाल सरकारले पनि र फेरि तपाईँ चाहिँ अहिले आएर तपाईँ चाहिँ अचानक फेरि तपाईँ चाहिँ भत्तै तपाईँ चाहिँ कोरोना बढेपछि पछाडि चाहिँ बल्ल बल्ल तपाईँ चाहिँ अलिकति तङ्ग्रिने अवस्थामा पुगेको पर्यटन क्षेत्र अहिले तपाईँ चाहिँ विभिन्न हिमालहरू माउन्टेन क्षेत्रमा तपाईँ चाहिँ मकालु धौलागिरी अन्नपूर्ण लगायत तपाईँ सानो हिमालय पनि अलिक धेरै चाहिँ अब यो चाहिँ माउन्टेनहरू तपाईँ चाहिँ आएर अगाडि बढेको अवस्था थियो र चाहिँ अब अहिले चाहिँ ट्रेकिङहरू पनि केही मात्रामा अलिअलि तपाईँ चाहिँ अब आएको थियो है। त्यस कारण तपाईँ चाहिँ नि अब अहिले फेरि चाहिँ नि यसै फेरि हामी त्रासमा छौँ अहिले एकदम त्रासमा छौँ र तपाईँ नि हामी तपाईँ चाहिँ नि सबैजना चाहिँ व्यवसायी आरोही अथवा मजदुर हामी अहिले चाहिँ बेरोजगारी छौँ रोजगारविहीनको अवस्थामा चाहिँ पुगेको अवस्था छ। अनि यसलाई तपाईँ कसरी तपाईँ चाहिँ रिभाइभ गर्न सकिन्छ, कसरी तपाईँ के गर्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँ चाहिँ अहिले चाहिँ संसारै तपाईँ चाहिँ अब यस्तो चाहिँ ध्वस्त भएको अवस्थामा चाहिँ नेपाल सरकारले पनि तपाईँ चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ तपाईँ चाहिँ विचार गर्नुपर्ने हुन्छ। विचार भन्नु तपाईँ चाहिँ यसलाई चाहिँ अब ज तपाईँ चाहिँ गभर्मेन्टले एउटा प्रोटोकलको रूपमा चाहिँ फ्लेक्सिबल रूपमा लिएको छ तर पनि अब चाहिँ यसलाई चाहिँ फेरि अझ रूपमा चाहिँ यसलाई चाहिँ अब आउने जुन के अरे पर्यटकहरूको लागि चाहिँ अलिक अझ सहज वातावरण चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ तपाईँ चाहिँ के अरे जुन कोरोना रिपोर्टको आधारमा चाहिँ तपाईँ चाहिँ फेरि पनि तपाईँको गन्तव्य ठाउँहरूमा चाहिँ जान्दिनु पनि हुन्छ र तपाईँ चाहिँ भोलिको दिनमा पनि यसले चाहिँ अझ चाहिँ दीर्घकालीन रूपमा असर परोस् भन्ने हिसाबले र यो व्यवसाय आरोही मजदुर तपाईँ चाहिँ विस्थापित नहोस् भन्नको लागि पनि एउटा गभर्मेन्टले के तपाईँ चाहिँ यसलाई चाहिँ राहत प्याकेजहरू पनि ल्याउनु पनि हुन्छ र सँगसँगै तपाईँले सहुलियतहरू पनि ल्याउनु पनि हुन्छ र मेन तपाईँ चाहिँ बचाउने काम र बच्ने कामको लागि तपाईँ चाहिँ नि अब अहिले चाहिँ यसलाई चाहिँ एकदम हामी सबै लाग्नु पनि हुन्छ, सरकारले पनि तपाईँलाई चाहिँ सोच्नु पनि हुन्छ र होइन भने तपाईँ चाहिँ यसरी चाहिँ अब लामो समयसम्म चाहिँ फेरि लम्बदै जाने हो भने एकदम दीर्घकालीन असर पर्छ र हामी सबै तपाईँ चाहिँ विस्थापित हुने अवस्थामा छ र विस्थापित भएपछि पछाडि तपाईँ फेरि पनि तपाईँ चाहिँ यही क्षेत्रमा तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ ब्याकअप हुँदै धेरै टाइम लाग्छ। अब नेपाल सरकार तपाईँ चाहिँ अब सबै चाहिँ एउटा व्यवसायी संस्था र सिङ्गो तपाईँ चाहिँ हामी जब नेपालीहरू मिलेर तपाईँ चाहिँ यसलाई चाहिँ कसरी तपाईँ चाहिँ यसलाई चाहिँ यो चाहिँ कोरोनाको चाहिँ महामारी पर्यटन क्षेत्रलाई बचाउन सकिन्छ, जोगाउन सकिन्छ र तपाईँलाई चाहिँ नि पिकअप गर्न सकिन्छ, कसरी तपाईँले सावधानी अपनाएर तपाईँ चाहिँ सम्बन्धित गन्तव्य स्थानमा तपाईँ लान सकिन्छ त्यो कुरामा तपाईँ चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यो लकडाउनमा त तपाईँ चाहिँ यो समस्या समाधान होइ नै हेर्नुहोस् र त्यसमा तपाईँ चाहिँ गभर्मेन्टले तपाईँ चाहिँ एउटा चाहिँ प्रोटोकल तपाईँ अपनाएर र जति पनि आउने चाहिँ विदेशीहरू छ जो पर्यटकहरू छ उहाँलाई सहज तपाईँ चाहिँ पिसिआर रिपोर्टको आधारमा तपाईँ चाहिँ आउन दिने, त्यसपछि तपाईँ चाहिँ सम्बन्धित गन्तव्य स्थानमा चाहिँ जान दिने र फेरि पनि तपाईँ त्यसरी चाहिँ नि गर्न सकेको खण्डमा चाहिँ हामी धेरै आशावादी छौँ र तपाईँ चाहिँ यसरी पनि अगाडि बढाउनु पनि हुन्छ गभर्मेन्टले र तपाईँ लकडाउनले तपाईँ चाहिँ अहिले चाहिँ एकदम झन् अहिले त्रासमा चाहिँ हामी छौँ र तपाईँ चाहिँ अब चाहिँ यसले पनि समय समाधान हुँदैन हेर्नुहोस् र तपाईँ चाहिँ गभर्मेन्टले तपाईँ चाहिँ यसलाई चाहिँ अब ठाउँ हेरी र तपाईँ चाहिँ र परिस्थिति हेरी चाहिँ यसलाई तपाईँ चाहिँ अलिकति जस्तो चाहिँ कुकुलो बनाउने र जनतालाई पनि तपाईँ चाहिँ अवेरनेस तपाईँ चाहिँ अब अलिकति सामाजिक अपनाउने खालको चाहिँ नि कार्यक्रम ल्याएर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ एकदम नितान्तै आवश्यक छ। हामी व्यवसायहरू चाहिँ सिजनको मुखमा आएर पर्यटक आउने बेलामा कोरोना आउँदाखेरि निकै नै मार बेहोर्नु पर्यो, जसले गर्दा चाहिँ हामीले अर्को महिना हुन्छ कि भन्दै यो कोरोनाले 1 वर्ष हामीलाई एकदमै पेन्डेमिकमा पार्यो। यो पेन्डेमिक 1 वर्ष चाहिँ हामीले निकै नै गाह्रो गरेर थेक्यौँ र जुन थेक्नुको अर्थ यो थियो कि अब आउने वर्ष 2020-21 चाहिँ एकदम राम्रो हुन्छ, पर्यटकहरू आउँछन्, यो कोरोना चाहिँ अब निर्मूल नै नभए पनि केही हदसम्म कन्ट्रोल हुन्छ, मान्छेहरू ट्राभल गर्न पाउँछन् भन्ने आशा थियो, जसले गर्दा केही खुकुलो पनि भएर केही कोरोना कन्ट्रोल पनि भएको थियो। तर फेरि यो 81 यो छिमेकी देश भारतमा पनि एकदमै बढ्यो र हाम्रो देशमा पनि केही हदमा अलिअलि बढ्दै गएको अहिले निषेधाज्ञा जारी गरेको छ, जसमा चाहिँ यो हामी लकडाउन नै भन्छौँ किन हामी हिँड्न पाउँदैन, हामीले चाहिँ सभा सम्मेलन हामीले अब टुरिस्टलाई पनि भेट्न पाउँदैन
अब यो सरकारी अफिसहरू मात्रै खोल्ने भनेको छ, कुनै पब्लिक भेहिकल चल्दैन, हाम्रो निजी भेहिकल चल्दैन भने त हामी कसरी जाने, सेवा कसरी प्रदान गर्ने, भएका टुरिस्टहरूलाई पनि सेवा दिन गाह्रो छ र कोही बिरामी भए पनि अब हस्पिटल लानु पनि अर्को समस्या छ। त्यसले गर्दाखेरि चाहिँ अब यो जुन कोरोनाले लिएको विकराल रूप चाहिँ झनै भयावह हुने स्थिति देखियो र मान्छेहरूमा एक किसिमको यति ठुलो भ्रम पैदा भएको छ कि होइन यसले त खतमै पार्छ भन्ने जस्तो भएको छ। यसमा चाहिँ अब हामीलाई सरकारको पक्षबाट हेरिनुपर्ने, सेवा सुविधा दिँदाखेरि सहयोग सहुलियतको प्याकेजहरू दिनुपर्ने, जुन सब्सिडी भन्छौँ हामी, त्यो केही पनि आएको जस्तो लाग्दैन। जस्तै ब्याङ्कले ब्याज कसिरहेको छ, तपाईँको अब सरकारले कर च्यापिरहेकै छ, एकदम घाँटी निमोटिरहेको छ। सिधा अर्थमा भन्नुपर्दा न करमा छुट छ, न ब्याङ्कको ब्याजमा छुट छ, न कुनै अन्य सरकारी सेवा सुविधा कामहरूमा हामीलाई छुट छ। व्यवसाय चाहिँ एकदमै मारमा परेको देखिन्छ। कोरोनाको कारणले असर पुगेका क्षेत्रहरूमध्ये पर्यटन नै पहिलो जस्तो मलाई लाग्दछ। कोरोना अब पोहोर चैत्र 11 गतेबाट यहाँ लकडाउन भएर चाहिँ नि 4-5 महिना त्यतिकै चाहिँ नि हाम्रो ठमेलको पर्यटन व्यवसायीहरू, ट्रेकिङ पसले, ट्राभल ट्रेडहरूका सबैका चाहिँ नि व्यवसाय धरापमा पर्यो। अहिले फेरि पछि अलिकति आशा पलाएको थियो, कोरोना अलि साम्य भएको थियो। अहिले दोस्रो चरणको कोरोनाले गर्दाखेरि अहिले फेरि जति पनि यहाँ एउटा पीडा सहेर बसेका व्यवसायीहरू थिए, एक दिन त फर्केला भन्ने भएको थियो। तर त्यसमा फेरि अहिले अलिकति तुषारपात गरिदियो यो दोस्रो लहरको कोरोनाले। अब एउटा ऋणबाट व्यवसाय, जुन ब्याङ्कको लोनबाट व्यवसाय गर्नेहरूले त अब सायद झन् उहाँहरूलाई त झनै अप्ठ्यारो परेको हुनसक्छ। अब यसमा गभर्मेन्टले पनि केही यसो चाहिने सहुलियत, केही ब्याज बिना केही गरिदिएमा राम्रो हुने थियो जस्तो मलाई लाग्दछ। अब हामी कोरोनाबाट बच्नको लागि हामीले यो नियमहरू पनि पालन पनि गर्नुपर्ने अवस्था छ र अहिले एकदम त्रसितको अवस्थाहरूमा हामी गुज्रिरहेका छौँ। कस्टमर भनेको त अब विदेशीहरू र अहिले यो विगत 5 वर्ष जति भयो आन्तरिक पर्यटनले पनि केही राहत त मिलेको नै छ। अब यसमा पनि अब एक जिल्लाबाट अर्को जिल्ला जान नपाउने अवस्था अहिले जुन हामीले नियम पालन गर्नुपर्ने भएको हुनाले अहिले आन्तरिक पर्यटनमा पनि अब ठप्प नै हुने अवस्था भएको हुनाले हामी अलि मर्कामा नै छौँ। अब यो मेन त यो कोरोनाको कारणले हामीलाई यो भयो। हामी लगायत अब ट्रेकिङ, ट्राभल, होटल, रेस्टुरेन्ट, ट्रान्सपोर्टेसन व्यवसाय सबै पीडामा छन्। किनकि अब 1 वर्ष त अब यो कोरोना पेन्डेमिकले गर्दा हामीले अब सरकारको प्रोटोकलहरूलाई फोकस गर्दै उहाँहरूको सरकारको प्रोटोकललाई चाहिँ हामीले मान्दै व्यवसायहरू सटडाउन गऱ्यौँ, होटल रेस्टुरेन्ट बन्द गऱ्यौँ। कसरी हुन्छ यो पेन्डेमिकबाट के अरे अगाडि बढ्न सकिएला, पेन्डेमिकलाई चाहिँ पार गरेर हामी जाउँला, त्यसपछि व्यवसाय पनि बिस्तारै मिलाउँदै जाउँला, अब चल्दै जाउँला भन्ने सोचिरहेको थियौँ। गर्दा गर्दै 1 वर्ष त खेर गयो र 2021-20 खेर गइसकेपछि 21 को मुखमा आएर अब कोरोनाको केसेसहरू कम हुँदै गएको देशमा। त्यसपछि हामीले चाहिँ एउटा हाम्रो इन्टरनेसनल क्लाइन्ट्सहरूलाई, एजेन्टहरूलाई चाहिँ केही जानकारी गरायो भने अब बिस्तारै हामी चाहिँ नर्मल स्थितिमा आइपुगेका छौँ। तपाईँहरूले चाहिँ जनरली आफ्नो बुकिङहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। क्वारेन्टाइन प्रोटोकलहरू पनि चेन्ज हुँदैछ भनेर भन्दै केही बुकिङहरू हामीले लिन सकेका थियौँ। लिएर केही ट्रिपहरू हामीले सुरु पनि गऱ्यौँ, 1-2वटा ट्रिपहरू चलायौँ। चलाइसकेपछि फेरि यो न्यू भेरिएन्ट अनि सेकेन्ड लहर चाहिँ कोरोनाको देशमा निस्क्यो। त्यो निस्किनुको प्रमुख कारण भनेको हाम्रो सरकारको नालायकीपनै हो। किन हो भने हामीले समयमै हाम्रो चाहिँ मित्र राष्ट्र इन्डियाले भएको त्यत्रो चाहिँ न्यू केसेसहरूलाई हामीले चाहिँ मध्यनजर गर्न सकेनौँ। त्यो इन्डियाको स्थितिलाई हामीले नजरअन्दाज नगरेर हामीले बोर्डर खुला गऱ्यौँ। त्यसपछि साउदीतिर जाने, दुबईतिर जाने, कतारतिर जाने इन्डियन नागरिकहरूलाई हामीले ट्रान्जिट बनाएर काठमाडौँको होटलहरू भरिभर बनायौँ। होटल भरिभर भयो, केही हदसम्म होटल व्यवसायीले नाफा त लिन सक्नुभयो, तर
ओपन बोर्डर अनि ट्रान्जिट इन्डियनहरूलाई ठमेल लगायतका काठमाडौँमा बसाउनुको एउटा परिणाम चाहिँ हामीले अहिले चाहिँ दोस्रो लहर मजाले देशमा भोग्न पर्यो। 2 हप्ता जुन भनेको छ फुल यसलाई कडाउका साथ लागू गराएर चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्थामा सरकार गयो भने हामी यो 2 हप्ताको लकडाउनलाई मानौला, किनभने हामी त पहिलेदेखि चाहिँ पीडित भइसकेका छौँ र अर्को 2 हप्ता हामी पीडित हुन तयार छौँ। हामीले भएका कतिपय बुकिङहरूलाई पनि अगाडि नआउन भनेर पनि भनेका छौँ, यसलाई होल्ड गरौँ, केही समयपछि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ भने हामीले हाम्रो सम्पूर्ण क्लाइन्ट्सहरूलाई जानकारी त गराएको छौँ। तर यो 2 हप्तामा हामी ओभरकम गर्न सक्छौँ सक्दैनौँ त्यसमा भर पर्छ। सकेनौँ भने यही कुरोलाई कन्टिन्यू हामी लान सक्ने अवस्था चाहिँ छैन व्यावसायिक हिसाबले। र कतिपय बुकिङहरू भनेको हामीले पोस्टपोन गर्ने अवस्था फेरि आयो। 1 वर्षको अगाडि पनि यस्तै स्थिति थियो, अहिले पनि त्यही स्थितिमा हामी छौँ। हामीलाई केही ट्रिपहरू बाटोमा छन्, कुनै एयरबेसतिर छन्, कुनै मकालुतिर छन् हाम्रो केही ट्रिपहरू, उहाँहरूलाई त ट्रिप हामी कन्टिन्यू गराउँछौँ र अब आउने ट्रिपहरूलाई हामीले पोस्टपोन गराएको अवस्था हो यतिखेर। र फेरि अब तुरुन्तै फेरि यो लकडाउन ओभरकम भइसकेपछि हामीले उहाँहरूलाई बोलाउन सक्ने अवस्था किन छैन भन्दा फेरि सरकारले नयाँ 10 दिनको होटल क्वारेन्टाइन भनेर घोषणा गरेको छ, त्यो चाहिँ पालना गर्ने स्थिति अब छैन फेरि। त्यही भएर यो 2 हप्ताको लकडाउनमा सरकारले सम्पूर्ण तयारीहरू गरेर अहिले बढेको केसेसहरूलाई चाहिँ नर्मलाइज गर्ने, कन्ट्रोल गर्ने अवस्थामा गएर होटल क्वारेन्टाइन भन्ने कुराहरूको जुन प्रोटोकल छ त्यसलाई चाहिँ सरकारले पुनर्विचार गर्नुपर्ने अवस्था हुन्छ। जब बाहिरबाट पर्यटन नआएसम्म त नेपालमा हुने केही पनि छैन। बाहिरी आन्तरिक पर्यटनले मात्रै त चल्दैन, अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द हुन थालेपछि त पर्यटन क्षेत्र एकदमै विचलित हुन पुग्यो। जुन बेला हामी पनि अब त्यसमै आश्रित भएर बसेको 20 वर्षदेखि पर्यटन क्षेत्रमै आश्रित भएर काम गरिरहेको, एकाएक क्षेत्र नै प्रभावित भएपछि हामी स्वाभाविक रूपले प्रभावित भयौँ। एज अ टुर गाइड म होइन राम्रै काम पाइरहेको थिएँ, मैले लाइसेन्स लिएदेखि धेरै चिन्जान थियो, राम्रै काम गरिरहेको थिएँ, कमाइ पनि राम्रै हुने ठाउँ हो पर्यटन क्षेत्र भनेको। देशकै राम्रो अर्थतन्त्रमा लिन्छ यसलाई होइन। एकाएक बन्द भएपछि सबै बन्द भयो। अब 1 महिना होला 2 महिना होला भन्दै लामो समय बन्द भएपछि लामो पीडामा बाँच्नु पर्यो। जब यो दसैँपछि तिहारपछि हल्का खुल्दाखेरि केही आश पलाएको थियो, अब के हुन्छ कि भन्ने, कोरोना कम भयो भन्नेहरूलाई आइरहेको थियो। त्यसपछि फेरि अहिले अब लकडाउन हुँदैछ, निराश बनाएको छ होइन। अब के गर्ने कसो गर्ने, छोडेर हिँड्ने कि बसिराख्ने कि, घरबेटीले भाडाको बिल पठाइराख्नु भएको छ, अब तिर्न सकिएको छैन उहाँहरूले पनि। अब आम्दानीको स्रोतै त्यही हो नि त वास्तवमा, के गर्ने भन्नुहुन्छ। अब हामी चाहिँ एकदम उसमा छौँ होइन। विदेशतिर चाहिँ भत्ता दिन्छ भन्ने सुनेको हो, युरोप अमेरिकातिर चाहिँ लकडाउनको समयमा सरकारले सबै जनतालाई पालेको भन्ने सुनिन्छ। अब हाम्रो सरकारको कुनै पोलिसी पनि छैन यस विषयमा। भाडा पनि आफैले म्यानेज गर्नुपर्ने, परिवार पनि आफैले पाल्नु पर्ने। काठमाडौँको ठाउँ महँगी बढाइदिन्छन् होइन। 81 अब आजबाट लकडाउन भोलिबाट हुँदैछ भनेपछि आज नै सामानहरू लुकाउने, भाउ बढाउने, मूल्य वृद्धिको कुराहरू छ, धेरै समस्या छ। अब हामी पर्यटन व्यवसायलाई त समस्या छ भने तल्लो स्तरकोलाई चाहिँ के होला भन्ने चिन्ता लाग्छ कि मलाई चाहिँ वास्तवमै। कम्तीमा सरकारले यो बेला व्यवसायहरूलाई घर भाडामा छुट दिने, ट्याक्सहरू छुट दिने, अनि न्यूनतम मूल्यमा बैंकका लोनहरू परिचालन गर्ने एउटा पोलिसी ल्याइदियो हुन्थ्यो भन्ने हुन्छ। नेपाल सरकारले भिजिट नेपाल 2020 मनाउँदै गर्दा हामी पर्यटन व्यवसायी 20 लाख पर्यटन भित्राउने भन्ने जुन सरकारको उद्देश्यले हामीमा एउटा हौसला चाहिँ छाएको थियो। तर ठ्याक्कै पर्यटक सिजनको मुखमा जुन हाम्रो मार्च अप्रिल मेसम्म हामीले जुन मेन सिजन मान्छौँ, त्यसमा चाहिँ ठ्याक्कै कोभिड-19ले गर्दा विश्वव्यापी फैलिएको उसमा चाहिँ नेपालमा पनि लकडाउन गर्न बाध्यता भयो। जुन कारणले गर्दा हामी पर्यटन व्यवसायी ठ्याक्क त्यो सिजनको मुखमा चाहिँ लगभग धेरै ग्रुपहरू हामीकोमा मेसम्मको लागि कन्फर्म भएको ग्रुपहरू फटाफट कोहीको पोस्टपोन भयो, कोहीको क्यान्सल भयो, हुँदै गर्दा अब 1 महिना होला 2 महिना होला भन्दै गर्दा हामी अहिले लगभग 1 वर्ष बितेको छ। र बिचमा चाहिँ हामी अब यो दसैँ सेप्टेम्बर अक्टोबर पछि चाहिँ केही
लकडाउन अलिकता खुकुलो भएसँगै बराइनबाट दुबईबाट सेक फ्यामिली जुन भिआइपीहरूको जुन भ्रमण भयो नेपालमा एभरेस्ट समिट गर्ने लघु क्षेत्रीय समिट गर्ने त्यसले पोजिटिभ मेसेज गएको थियो र बिस्तारै बिस्तारै चाहिँ हामी रिभाइभ टुरिज्ममा थियौँ र त्यसपछि फेरि हामी अहिले लगभग केही आशा पलाएको थियो बिचमा अब चाहिँ फेरि अब चाहिँ पर्यटन रिइस्टाब्लिसमेन्ट हुन्छ होला भन्ने जुन आशा लागेको थियो तर फेरि यो दोस्रो चाहिँ भ्यारिएन्ट डिजिजले चाहिँ हामीलाई फेरि थलाएको छ हामीलाई अलिकता निराश बनाएको छ किनकि हामीले विगत 1 वर्ष त थेक्यौँ तर अब यो कति समय 1 हप्ता 2 हप्ता 3 हप्ता जाँदै गर्दा कति समय लम्बिने हो हामी थाहा छैनौँ अब हामी बिचमा केही ट्रेकिङ जस्तै आज पनि मलाई इन्क्वायरी आइरहेको थियो मेरो जुलाईको बुकिङ थियो 8 जुलाईमा अब क्याम्पिङ ट्रेक थियो 1 महिनाको अब के गर्ने कसो गर्ने भनेर उनीहरूले सोध्दैछ विदेशीहरूले सोध्दैछ जबकि नेपाल सरकारले आजैको मितिमा 10 दिन कम्पलसरी क्वारेन्टाइन भनेको छ यसमा नेपाल सरकारले एयरपोर्टमा पिसिआर नेगेटिभ 24 आवर्समा पिसिआर नेगेटिभ रिपोर्ट लिएर आएकोलाई ट्राभल गर्न दिने एउटा व्यवस्था मिलाइदिएको भए हामीलाई केही राहत हुन्थ्यो जम्मा उनीहरू 10 देखि 14 दिनको अथवा 15-20 दिनको छुट्टी लिएर आएको हुन्छ यसमा 10 दिन क्वारेन्टाइन बस्नको लागि कोही पनि आउनेवाला छैन नेपालको मुख्य आय स्रोत इन्कम भनेकै एग्रिकल्चर पछि पर्यटन हो र डाइरेक्टली इन्डाइरेक्टली यो पर्यटनले चाहिँ एकजना गोरा आउँदैछ भने त्यसले अर्को 10 जनालाई रोजगारी दिइरहेको हुन्छ हामीसँग क्याम्पिङ ट्रेकको कुरा गर्ने हो भने पोर्टर शेर्पा किचन क्र्यू स्पेयर गाइड सबै गर्दा लगभग 10-15 जना एकजना गोरा बराबर लगभग 10 जनाले रोजगारी पाउँथ्यो डाइरेक्टली इन्डाइरेक्टली चाहिँ उनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्डमा हेल्प गर्थ्यो एउटा रोजगारी मिल्थ्यो तर अहिलेको यो स्थिति हेर्ने हो भने हाम्रो यो जुन लकडाउनको टाइममा चाहिँ लगभग 500 जना चान्सुनको क्याम्पिङ ट्रेक थियो त्यो सब क्यान्सल भयो त्यसको इफेक्ट चाहिँ हाम्रो गाइड पोर्टरहरू अहिलेसम्म अब थलिएर बसेका छन् किनकि उनीहरूले जानेकै एउटा चाहिँ पर्यटन थियो र नेपाल सरकारले एउटा पर्यटन मजदुरको लागि चाहिँ केही एउटा राहत प्याकेज ल्याइदिनु पर्थ्यो त्यो चाहिँ भनाइ मात्र भयो कार्यान्वयन भएन जस्तै नेपाल सरकारले ट्रेकिङ कम्पनीहरूलाई पनि 50 अर्बको चाहिँ क्षतिपूर्ति दिएको छौँ भन्ने कुरा भयो त्यो बुझाइ त्यो जुन भनाइ एउटा भयो र गर्ने कार्यविधि फरक भयो किनकि हामी आफै लोनमा छौँ हामीले लोन लिएर हामी सस्टेन भइरहेको स्थितिमा ब्याङ्कले हामीलाई किस्ता हाल्दियो भनेर पुरै प्रेसर दिएको छ तर अनि खोइ त हाम्रो राहत खोइ त भन्दा यो राहत चाहिँ कुनै के यो ब्यालेन्स सिटमा के भएको हुनुपर्ने कसो भएको हुनुपर्ने र यो चाहिँ अब 5 करोड भन्दा माथिको लाउनु पर्ने भन्ने अनेक नियमहरू त्यो चाहिँ सकेसम्म झन्झटिलो प्रोसेस जबकि त्यो रातै नपाओस् भन्ने स्थिति जस्तो हामीले बुझ्यौँ एकदम झन्झटिलो रहेछ